विराटनगरको रथयात्रा चाहिँ अब सुरु भइसकेको छ। मान्छेको भिड देख्न सक्नुहुन्छ, यति धेरै छ कि यति धेरै छ। विराटनगरको ऐतिहासिक रथयात्रा हो। अहिले हामी ठ्याक्क ट्राफिक चोकमा छौँ। सुजल भाइ आयो, सुजल भाइ दाइ, हामी तिन भाइको टोली हो। आज चाहिँ डक्टरसँगले होइन रमाइलो एकदम बवाल भइरहेको छ गाइस, हेर्न सक्नुहुन्छ तपाईँहरूले पनि। यति धेरै मान्छे छ आम्मामा है, ऐतिहासिक रथयात्रा के के जाउँ न है, के हो त कस्तो लागिरहेको छ, रमाइलो भइरहेको छ है। हाम्रो चाहिँ के अरे संस्कृतिले जोगाइन गर्नको लागि चाहिँ यो हरेक वर्ष पछाडि रथ अहिले चाहिँ आइपुग्दैन, अरू अरू रमाइलो दृश्यहरू देख्न सक्नुहुन्छ। रथयात्राबाट एकछिन विश्राम लिनको लागि बाटैमा कोवास कलेज पर्छ, हाम्रो दाई पढेको कलेज, त्यहाँ आइपुगेको छौँ। दाई कस्तो लाग्यो सर, धेरै पछि कलेजमा आइयो? एकदम रमाइलो लागेको छ मलाई। यो मैले यो कलेजमा चाहिँ मैले प्लस टू सकेँ होइन, एकदम आई मिस दोज कलेज डेज, इट वाज नाइस टु स्टडी हियर, थ्याङ्क यू। एकदम रमाइलो भइरहेको छ, कलेज एकदम दामी छ, तपाईँहरू नि पढ्न सक्नुहुन्छ। प्लस टू के पढाइ हुन्छ यहाँनिर? यहाँ प्लस टू अनि म्यानेजमेन्ट प्लस साइन्स र कमर्स दुइटै हुन्छ। ल आउन सक्नुहुन्छ तपाईँहरू पनि, बवाल छ कलेज, कलेज एकदम राम्रो छ, कलेजको भ्यूहरू हेर्नुहुन्छ भने टिचर्स होइन, अनि एक्स्ट्रा करिकुलर एक्टिभिटिज, अनि के अरे नाइस इन्भाइरोमेन्ट, ब्ला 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 त्यस्तै हो, एसेक्ट्रा एसेक्ट्रा। ल आउन सक्नुहुन्छ, ल कोवास पढ्नको लागि बवाल पढाइ हुन्छ। ल ल रथयात्रामा भिड देख्न सक्नुहुन्छ तपाईँहरूले, भिड हेर्न सक्नुहुन्छ। भगवान् कृष्णप्रतिको मानिसको सद्भाव र मायाप्रति हामी भएको छ, हेर्न सक्नुहुनेछ। सबैजना गोपाल कृष्ण राधे कृष्ण कृष्णको महिमा गाउँदै यतिका कृष्णका भक्तजनहरू आउनु भएको छ, देख्न सक्नुहुनेछ। साह्रै रमाइलो भएको छ, परिसकेको छ, अब रथ आउने क्रम जारी छ। रथको लागि सेक्युरिटीहरू अगाडि गाडीहरू एकदम आइरहेको छ, विभिन्न
च्यानलहरुले चाहिँ यहाँ प्रत्यक्ष प्रसारण गरिराख्नु भएको छ देख्न सक्नुहुन्छ प्रत्यक्ष प्रसारण भइरहेको छ यहाँ अन्य च्यानलहरुबाट पनि अन्य राधे कृष्ण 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 राधे राधे अब केही समयमै आइपुगी हालछ यहाँनेरि रथ हामी अब तान्ने पनि छौँ कोसिस चाहिँ गर्नेछौँ तर भिड धेरै हुनाले हामी तान्न चाहिँ सक्दैनौँ होला तर यहाँ हामी सबै दृश्य देखिने ठाउँमा आइपुगिसकेको छौँ सबै भिडियोहरू देखाउनेछौँ तपाईँहरूलाई अब विराटनगरको पेजबाट पनि एकदमै प्रत्यक्ष प्रसारण भइरहेको छ अब केही क्षणमा नै रथ आउने समय भइसकेको छ विभिन्न माध्यमबाटहरूबाट तपाईँहरूले प्रत्यक्ष प्रसारण हेर्न पनि सक्नुहुनेछ लागेको छ गाइस मान्छेको चलपल देख्न सक्नुहुन्छ रथ हेर्नेको भिड मान्छेहरूको यहाँ एक्सट्रिम भिड छ यस्तो भिड त यो कोरोना पछिको यो पहिलो नै होला सायद रथयात्राको इतिहासमा रथयात्रा ऐतिहासिक रथयात्रा विराटनगरमा एकदमै चलपल धेरै मात्रामा भएको छ हेर्न सक्नुहुन्छ अब रथ केही समयमा आउनेछ कमिला पनि यति हुँदैन होला गाइस त्यति धेरै मान्छेहरूको चलपल देख्न सकिन्छ अब देखिन लागेको छ देख्न सक्नुहुनेछ यहाँनिर अलिकति रथको पार्ट हामीले देखिरहेको छौँ परबाट आउँदैछ रथ धेरै भिड छ एकदमै रथ हेर्न आउनेको क्षमता धेरै मात्रामा छ अधिक मात्रामा यहाँ गनेर साध्य नै छैन यहाँनिर करिब 5 लाखभन्दा बेसी मानिसको सङ्ख्याले रथलाई चाहिँ अवलोकन गर्नुहुँदैछ एकदम कृष्ण जन्माष्टमीको अवसरमा पारेर भौतिक अनलाइनबाट पनि हेर्दै हुनुहुन्छ होला भन्ने हामी आशा लाग्छ लाइभ पनि हेरिराख्नु भएको होला भिडियोलाई अन्तसम्म हेर्दै जानुहोला अब रथ हामीले देख्न सक्नेछौँ सुशल केही भन्नु छ रमाइलो भइरहेछ रथ एकदम झिलिमिली पारिएको छ एकदम साक्षात कृष्ण भगवान् नै आए जतिको बनाएर रथलाई ल्याइएको छ हेर्न सक्नुहुनेछ रथ आइसकेको छ अब अहिले रथ यहाँ आइसकेको छ हेर्न सक्नुहुन्छ रथ तान्ने कृष्णका भक्तहरूको भिड एकदमै देख्न सक्नुहुन्छ तपाईँहरूले ऐतिहासिक रथयात्रा यो नेपालकै यो प्रथम रथयात्रा हुनसक्छ यति भिड तपाईँहरूले कहीँ पनि देख्न सक्नुहुन्न यो ऐतिहासिक रथयात्रामा देख्न सक्नुहुनेछ श्रीकृष्णजी बसेर सवार गर्नुभएको रथ हाम्रो शेषबाट अब महेन्द्र चोकतिर हुँदै बरगाछीसम्म पुग्नेछ अब यो रथ हेर्न सक्नुहुन्छ साह्रै रमाइलो भइरहेको छ यहाँनिर हेर्नुहुन्छ मानिसहरूको भिड कृष्णका भक्तजनहरूको भिड साक्षात वृन्दावनबाट कृष्ण धरतीमा आए जत्तिकै भएको छ मित्रहरू युगमा कृष्ण चाहिँ यस धरतीमा विष्णुका 7 अवतारको रूपमा यस धरतीमा प्रकट हुनुभएको थियो सातौँ नै हो 7 अवतार कृष्णजीको 7 अवतार यहाँ धरतीमा देख्न सक्नु देख्न सक्नुहुनेछ कृष्णजी सवार गर्नुभएको रथ देख्न सक्नुहुनेछ साह्रै रमाइलो छ सा।
भक्तजनहरुको भीड देख्न सक्नुहुनेछ सबै जनाले रथलाई थामी राख्नु भएको छ श्री कृष्ण जी सवार गर्नु भएको रथ आठौं अवतार केही छैन हामी सच्चै छैनौ आठौं अवतार फेरि खाऊ हामी तर पनि साह्रै रमाइलो भएको छ के हो त्यो मान्छे जान्नु कृष्णजीले खाने मक्खन चाहिँ यहाँनिर पछाडिबाट फालिराख्नु भएको छ सबैजना भक्तजनहरूले प्रसादको रूपमा ग्रहण गरिराख्नु भएको छ अब ल साह्रै रमाइलो भइरहेको छ अब हामी फेरि रथलाई पछ्याउने कोसिस गर्दैछौँ गाइज भिडियोलाई हेर्दै जानु होला जय श्री कृष्ण राधे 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 कृष्ण गोपाल कृष्ण हामी आइसकेको छौँ रथयात्रामा आइसकेको छौँ रथ पछाडि जाँदैछ साह्रै रमाइलो भइरहेको छ साथीहरू हेर्न सक्नुहुनेछ अन्तिमसम्म जय श्री राधे हामी सबैको कल्याण गरौँ रक्षा गरौँ सबैको हटेर जाओस् सुख शान्ति समृद्धि छाओस् कृष्ण भगवान्को लीला परम्पार छ देख्न सक्नुहुनेछ तल सक्नुहुन्छ रथको लट्ठा सबैजनाले तानिराख्नु भएको छ कृष्णको भक्तजनहरूले रथ आइसकेको छ नजिकैबाट तपाईँले रथलाई निहाल्न सक्नुहुनेछ कृष्णजीको रथको लट्ठा दिँदैन यो लट्ठा होइन राधे कृष्ण देख्न सक्नुहुनेछ तपाईँहरूले रथ अगाडि बढिरहेको छ साथीहरू साह्रै रमाइलो भइरहेको छ